enepalkhabar. बैशाख 21 गते बाट बागलुङमा 10 दिनका लागि निषेधाज्ञा जारी. कोरोना संक्रमण बढेपछि बागलुङ नगरपालिकामा पनि निषेधाज्ञा जारी गरिने भएको छ. बैशाख 21 गते बिहान 6 बजेबाट लागू हुने गरी 10 दिनका लागि निषेधाज्ञा जारी गरिएको नगर प्रमुख जनक राज पौडेलले जानकारी दिनुभयो. कोभिड विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड 19 को संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धमा जिल्लामा 2078 वैशाख 1 गतेदेखि हालसम्म 509 जनाको रिपोर्ट प्राप्त भएको, कोभिड 19 संक्रमितको संख्या 171 जना रहेको, 63 जना संक्रमित उपचार पश्चात भर गएको र 108 जना संक्रमित सक्रिय रहेको मध्ये 93 जना होम आइसोलेसनमा 15 जना धौलागिरी अस्पताल बागलुङ रही उपचार भइरहेको बैठकमा समीक्षा गरिएको छ. त्यस्तै गरी निर्णय नम्बर 2 बागलुङ उद्योग वाणिज्य संघको चलानी नम्बर 121 मे 2078 वैशाख 18 गतेको पत्र बैठकमा जानकारी अवगत भयो. निषेधाज्ञाको सम्बन्धमा बागलुङ नगरपालिकाबाट मात्र निषेधाज्ञा जारी गर्न सिफारिस भए आएको बागलुङ नगरपालिका क्षेत्रभित्र मात्र निषेधाज्ञा जारी गर्ने निर्णय गरियो. निर्णय नम्बर 3 बागलुङ नगरपालिका विपद राहत उद्धार कोषको 78/1/19 गतेको बैठकको निर्णय प्राप्त भएको छ. सो सम्बन्धमा छलफल गर्दा बागलुङ नगरपालिका क्षेत्रभित्र 2078 साल वैशाख 19 गतेदेखि 78 वैशाख 28 गतेसम्म 10 दिनका लागि नगर कार्यपालिका क्षेत्रभित्र निषेधाज्ञा लकडाउन गर्न अनुरोध भए आए बमोजिम जनसाधारणलाई 24 घन्टे अग्रिम सूचना दिई 2078 वैशाख 21 गते 6 बजेदेखि 2078 वैशाख 30 गतेसम्म निषेधाज्ञा जारी गर्न जिल्ला सुरक्षा समिति बागलुङमा सिफारिस गर्ने निर्णय गरियो. साथै लकडाउन अवधिमा लागू हुने शर्तहरू निम्न प्रकार रहेका छन्। लकडाउनमा के गर्न पाइन्छ, के गर्न पाइँदैन? 1 अत्यावश्यक काम भए घर बाहिर ननिस्कने र हिँडुल नगर्ने. 2 एम्बुलेन्स, दमकल, सबवाहन, खाद्य सामग्री तथा पशु पक्षीका दाना, तरकारी, फलफुल, दुध, डेरी, जन्य उत्पादन, माछा मासु, पानी, बिउ, बिजन, कृषि उपज, ग्यास तथा पेट्रोलियम पदार्थ र निर्माण सामग्री बोकेका सवारी साधनहरू, चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले ड्युटी जाने आउने प्रयोजनका लागि प्रयोग गर्ने सवारी साधनहरू, स्वास्थ्य सेवाका सामग्री बोकेका सवारी साधनहरू, अत्यावश्यक सरकारी कामका लागि प्रयोग हुने सरकारी सवारी साधन, प्रेस पास तथा परिचय वाहक सञ्चारकर्मीले प्रयोग गरेका सवारी साधन बाहेक सवारी साधन सञ्चालन नगर्ने. 3 औषधि एवं स्वास्थ्य सामग्री पसलहरू 24 घन्टा खुल्ला रहने. 4 खाद्य सामग्री तथा पशु पक्षीका दाना, तरकारी, फलफुल, दुध, डेरीजन्य उत्पादन, माछा मासु, पानी, ग्यास लगायतका अत्यावश्यक सेवा पसलहरू स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण पालना गरी बिहान 7-10 बजेसम्म मात्र सञ्चालन गर्ने. 5 सार्वजनिक निर्माण कार्य निर्बाध रूपमा सञ्चालन हुने. निर्णय 4 निषेध आज्ञा जारी भएको मित्र स्थानको सरकारी र सार्वजनिक कार्यालयहरू, बैङ्क, वित्तीय संस्थामा आवश्यक भिडभाड हुन नदिन र आवश्यक सेवा प्रवाह गर्ने कार्यालय बाहेक अन्य कार्यालय तथा संस्था प्रमुखले आलो पालो पद्धति अनुसार न्यूनतम कर्मचारी खटै कार्यालय सञ्चालन गर्ने गरी निर्णय गरिएको छ. Nepal Khabar.